दर्शकबिन नमस्कार, ब्युटी न्युज हेरिरहनु भएका दर्शकप्रति न्यानो माया एवं धन्यवाद व्यक्त गर्दछौँ, किनकि तपाईँ दर्शकहरूको माया बिना हामी अपुरो छौँ। तसर्थ ब्युटी न्युज नेपाललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला। दर्शकबिन, आज हामीले निकै नै कष्टकर जीवन बिताइरहेकी डम्बरा शाहको जीवन कहानी तपाईँहरूमा आज ल्याएका छौँ। देश विदेशसम्म पुर्याउनको लागि धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनुहोला। सुदूरपश्चिम घर भएकी डम्बराको हृदय विदारक कहानी पूर्ण अभिलाषाका साथ तपाईँहरूमा आज प्रस्ताएका छौँ। पक्क पनि साथ अनि सहयोग गरिदिनुहुनेछ। दर्शकबिन, हर कोहीको उद्देश्य कमाउने अनि जोगाउने हुन्छ। यहाँ जोगाउने भन्दा पनि सामान्य जीवनयापन गर्न धौधौ परेको डम्बराको श्रीमान भारतको एक होटलमा कामको सिलसिलामा गएका थिए। यता आफ्नो सानो दुधी बालक र सासु ससुरा साथै घरको जिम्मेवारी वहन गरिरहेकी डम्बरा घरको गुजारा अनि श्रीमानलाई सघाउ पुर्याउन घर नजिकैको उखमेलमा काम गर्ने गर्थिन्। यसै क्रममा उख मेसिनमा परि उनको दुवै हात गुम्यो। दर्शकबिन, घर परिवारलाई सुख दिन भारत गएका श्रीमान आफ्नै अर्धाङ्गिनीको यो हालत देख्दा उनले ब्युटी न्युज नेपालसँगको कुराकानीमा भावुक हुँदै आफ्ना कुरा गर्दै गर्दा डम्बराका आँखाबाट बलिनधारा आँसु बगिरहेका थिए। दर्शकबिन, यो देख्दा हामी पनि स्तब्ध भयौँ। दर्शकबिन, घटना भएको अवस्था र हस्पिटलसम्म आइपुगेका ती नमिठा ती पल हामीलाई सुनाउँदै गर्दा उनको निर्दोष सन्तान आमालाई पिरोल्दै थियो। भगवान्धारी त्यो बालकलाई के थाहा, आमाको त्यो पीडा, घरको नाजुक स्थिति, कष्टकर दैनिकी यो सुन्दा कसको मन नरोला। त्यसैले दर्शकबिन, यो परिवारलाई अहिले तपाईँहरूको माया अनि सहयोगको अपेक्षा राखेको छ। सके सहयोग गरौँ, नसके एक एक सेयर भने अवश्य गरौँ। देश विदेश वा कुना कप्चरामा रहनुभएका सहयोगी मनहरूसम्म पुर्याउनकै लागि भने पनि दर्शकबिन सहयोगको लागि तल रहेको नम्बरमा सम्पर्क गर्नुहोला। दर्शकबिन, त्यस्तै तपाईँ दर्शकले धेरै माया गर्नुभएको कृष्ण ओलीले पनि यो जोडीको सहयोगको लागि अपिल गरेका छन्। उनले आफूले सक्ने सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। मेरो नाम डम्बरा शाह, हामी यहीँ बस्छु कलङ्की, अहिले कोठा लिएर। घर त हाम्रो त्यहाँ हो धनगढी, सुदूरपश्चिम। हजुर, तपाईँको कसरी भएको यो सबै घटना? दर्शक जुन अनभिज्ञ हुनुहुन्छ, यो बारेमा चाहिँ विस्तृत रूपमा भन्दिनु। यो मेरो त्यो उखु पेल्ने मसिनमा फसेको, अनि उखु पेल्ने मसिनमा म काम गर्न गएथेँ, त्यहीँ भएको, त्यहीँ फसेर भएको। कति पहिलाको कुरा? यो 7-8 महिना अगाडिको कुरा, लगभग त्यो माघ 23 गते भएको। माघको 23 गते? हजुर। तपाईँसँग सानो बाबु पनि रहेछ त्यति बेला, कति एजको थियो बाबु? अहिले कति भयो बाबु? त्यतिखेर ठ्याक्कै पुस 27 गते बाबुको बर्थडे भएको थियो। पुस 27 गते? हजुर। माघको 23 गते तपाईँको भएको? हजुर, लगभग एक वर्ष भन्नु पऱ्यो। भनेपछि बाबु अहिले 18 महिना भयो। 18-19 महिना। के गर्न लाग्नुभएको थियो त्यो टाइममा? मेसिन नजिकै बसेर के गरिरहनु भएको थियो? मसिन त्यहाँ नजिकै थियो, पर्ठा त्यो ऊ अगाडि छेक्नेवाला लगाएको थिएन क्या त्यहाँ मसिनमा, अनि म काम गर्दै थिएँ यसरी उठेर आफ्नो स्वरमा उखु हाल्ने काम गर्थेँ कि मसिनमा, मसिन चलाएर। अनि त्यतिखेर लामो मेरो कुर्ती जस्तै थियो, अनि त्यो कुर्ती फसाएर चाहिँ मलाई थाहा थिएन। अनि पछि त्यो कुर्ती यसरी मैले झट्ट उभो तान्दाखेरि यो हात गयो, मलाई थाहा थियो। अनि दायाँ हात अगाडि गएको, अनि यो हात पछि, यो हात चाहिँ यता थियो। म पछि खै यो हात गएको त मैले थाहा पाएन, आफू बेहोस भइसक्यो होला अनि थाहै भएन। भनेपछि त्यो तपाईँ मिसिनको पत्ता भन्दा नि बाहिरपट्टि लड्नु भएर तपाईँको जिउमा केही भएन, हातमा मात्र ताने? हजुर, हात यो अब कुर्ती गयो, कुर्ती गएपछि हातले यसरी कुर्तीलाई यता धकाल्न खोजे, यता तान्न खोजे, खोज्दाखेरि हातै गएको त्यहाँ मसिनमा। त्यो मसिन रिटाउने, मसिनलाई घुमाउने अर्को मसिन हुन्छ क्या त्यहाँ, हो त्यहीमै फसेको। बाबु सानो रहेछ, तपाईँ त्यो काम गर्नै जानुभएको थियो होला सायद? हजुर, काम गर्नु नभएको त्यो टाइममा तपाईँलाई हुन्छ नि, त्यो केही समयको लागि मात्र जानुभएको थियो कि तपाईँले रेगुलर त्यो काम गर्नुहुन्छ? म पुस महिनादेखि जान थालेको थिएँ।
के जागिर हो कि आफ्नै काम होइन त्यो काम गर्न गएको थिएँ अर्काको मिलमा काम गर्न गएको बाबु सानो छोडेर हजुर बाबु त सानै थियो घरमा थियो घरमा को को हुनुहुन्छ तपाईँको घरमा त हजुरआमा होइसिन्छ बाबुको अनि हजुरबा होइसिन्छ श्रीमान पनि सँगै हुनुहुन्छ त्यो टाइममा कहाँ हुनुहुन्थ्यो तपाईँ जुन मिलमा काम गर्न गएको थिएँ भन्नुभयो तपाईँको पारिवारिक स्थिति सायद कमजोर भएरै नै होला त्यो टाइममा पुग्नु भएको श्रीमानले के गर्नुहुन्छ श्रीमानलाई कहाँ त्यहाँ बम्बई होइसिन्छ श्रीमान त्यतिखेर बम्बई हुनुहुन्थ्यो हजुर बम्बई होइसिन्छ होटेलमा बाहिर जानुभयो हजुर होटेलमा काम गर्छन्थ्यो भनेपछि तपाईँको घरमा मम्मी मात्र हुनुहुन्छ आमा मात्र सासू मात्र सासू आमा र सासु ससुराबा एउटा मात्र छोरा घरको हजुर एउटा मात्र छोरा नै अर्को जेठाजु पनि होसिन्छ अन्त हुनुहुन्छ हजुर परिवारको गुजारा टार्न त उहाँ गइसक्नु भएको रहेछ वैदेशिक रोजगारकै लागि तपाईँले फेरि मेलमा काम गर्नुभयो बाबु सानै छोडेर अहिले यो स्थिति आइरहेछ दुइटा हात घुमाउनु पर्यो जबकि बाबु अहिले डेढ वर्षको छ त्यति बेला कस्तो सिचुएसन भयो कसरी अब यो बच्चा सानै थियो के भन्नुभएको थियो त्यति बेला कति टाइमपछि होस् आयो तपाईँलाई हस्पिटल कति बेला लगेको रहेछ मलाई त अपरेसन गरेपछि बाह्र घन्टाको अपरेसन भएको थियो अनि बाह्र घन्टापछि अब होस् आएको थियो बाह्र घन्टापछि हजुर त्यति बेला बाबुको याद आएको थियो बाबुको याद त आयो सम्झिनु भएको थियो हजुर अलि नजिकै आउनु न तपाईँ टाढो हुनुभयो तपाईँले यो घटना चाहिँ कति बेला थाहा पाउनुभयो मैले घटना तुरुन्तै थाहा पाएको होइन हजुरको लगभग 15-20 मिनटमा थाहा पाएँ घरबाट फोन आएको थियो पछि दोस्रो दिन म त्यहाँबाट हिँडिहालेँ मुम्बईबाट मलाई त्यतिखेर त्यहाँ बम्बईमा हुँदाखेरि पनि मलाई त्यस्तो लागेन हजुरको होइन त्यहाँ आएर देख्दाखेरि त साह्रै नरमाइलो लाग्यो कि अप्ठ्यारो लाग्यो कस्तो कस्तो दुःख लाग्यो मलाई मैले त त्यति सामान्य चोट होला सोचेको थिएँ त्यति त्यस्तो गम्भीर होला त सोचेको थिएन मैले त्यहाँ हेर्दा त हस्पिटलमा हेर्दा त साह्रै दुःख लाग्यो क्या हजुरको हजुर बोलाउनु मैले मलाई त्यहाँबाट फोन गऱ्यो अनि त्यहाँबाट फोन गऱ्यो भने दोस्रो दिन म त्यहाँबाट आएँ दोस्रो दिन भन्यो भने 5 दिनमा यहाँ पुगेको थिएँ म हस्पिटल तपाईँ रोइरहनु भएको छ तपाईँलाई आँसु पुछ्न म सक्दिनँ दिदी सरी तपाईँलाई गाह्रो हुन्छ होला त्यहाँसम्म लाँदा होइन हुन त त्यो छेड यो अवस्था देख्दा जो कोहीलाई अप्ठ्यारो हुन्छ नरुनुहोस् तपाईँ आज कृष्ण ओलीको घरमा हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ कृष्ण ओली पनि कुनै समय यस्तै हुनुहुन्थ्यो तर अहिले हात खुट्टा हालेर आउनु भएको छ तपाईँको टाइम पनि त्यो आउन सक्छ पक्कै पनि हाम्रो दर्शकहरूले धेरै माया गर्नुभयो भने होइन त्यो अवस्था मतलब त्यो हात हाल्ने सिचुएसन आइदियोस् हाम्रो पनि कामना हो त्यो घटनाबारे अलिकति दर्शकलाई अलि अनभिज्ञ हुनुहुन्छ कि यो चाहिँ के भयो रहेछ भनेर विस्तृत रूपमा खुलेर भनिदिनुहोस् न त्यो टाइम त्यति बेला तान्दा हस्पिटलमा बस्दा कति खर्च लाग्यो तपाईँ उहाँ विदेश जानुभएको थियो हजुर त्यो त अब त्यतिखेर लगत्तै त गाडीमा हालेर त्यही छाउको गाडीमा हालेर त्यहीँ धनगढी ठुलो हस्पिटलमा लगाएको थियो अनि त्यहाँको डाक्टर ल्याइने हाम्रो मसिन छैन हामी त सक्दैन भनेर त्यहाँबाट कोलपुर रिफर गरेको अनि अब सबै मान्छेले घर बसेर सल्लाह गर्दाखेरि पछि म त्यहाँबाट रिफर गरेर त्यही मिलमा ल्यायो अनि मिलमा ल्याएपछि मलाई औषधि चढाइदिएको छु त्यहाँको डाक्टरले अलिकति यहाँको फोहोरहरू फालेर अलिकति हात यसरी थामिने गराइदिएको थियो अनि कोलपुर अब फेरि अझ यहाँबाट कोलपुर एम्बुलेन्ससम्म कोलपुर लग्दा त्यहाँबाट फेरि काठमाडौँ रिफर गरिदियो भने झन् ढिलो हुने हो झन् गाह्रो हुने हो भनेर अनि त्यतिखेरै त्यहाँ एयरपोर्ट नजिकै थियो अनि प्लेन उड्नै लागेको थियो अनि त्यतिखेरै इमर्जेन्सी ऊ काटेर प्लेनको टिकट काटेर अनि हामी दुइटा दुईजना एक मिलवालाको कान्छोला भाइ र म आएको यहाँ हस्पिटल काठमाडौँ आएँ अनि काठमाडौँ आएपछि बिएमएमा लिएको बिएमएलले चाहिँ हामी सक्दैनौँ भनेर रिफर गरिदियो अनि पछि हाम्रो त्यहाँ किर्तिपुर हस्पिटलमा उपचार भयो अनि किर्तिपुर हस्पिटलमा उपचार हुँदाखेरि मेरो चाहिँ आफ्नो घरको त त्यतिखेर मसँग कोही पनि थिएन के म अरूसँगै काठमाडौँ आएको किन घरको मान्छे कोही आइदिनु भएन तपाईँलाई त्यही मेरो जेठाजु उता उसिन् त पहाड दिपाल अनि बुढा चाहिँ बम्बई होसिन् त ससुरा चाहिँ केही नजान्ने बुढो होसिन्छ क्या आँखा पनि त्यति धेरै देख्सिँदैन दुमै आँखाको अपरेसन गरेछ
अनि आमाले बाबु हेर्नु पर्यो आमाले बाबु हेर्नु पऱ्यो अनि दिजु हुन त जेठानी दिजु पनि होइसिन्छ अब छोराछोरी छन् उतातिर अनि त्यही भएर अब घरबाट आउने मान्छे भएन मोहरूसँगै आएको अनि पछि दो पछिल्ला पछिल्लो दिनको 10 बजेको फ्लाइटमा दाजु आउनुभयो अनि त्यहाँपछि मेरो अपरेसन अब 12 बजेदेखि अपरेसन सुरु भयो तपाईँ त्यहाँबाट हिँड्दाखेरि दुवै हात गइ नै सकेको थियो कि बाँकी नै थियो बाँकी थियो तर त्यही जसरी उखु पेलिन्छ त्यसरी करेङ कुरुङ भएर पेलिएको थियो कि भनेपछि त्यो हात बोकेर दुइटै बोकेर प्लेनमा हिँडिराख्नु भएको छ हजुर एक्लै हस्पिटलसम्म पनि तपाईँ त्यही हात बोकेर एक्लै आइराख्नु भएको हजुर तपाईँलाई डर लागेन त्यो हात यसरी म हेर्दै हेर्नु हेरेन हेर्नु त मैले हाततिर हेरेन हातहरू त पुरै छोपिदिएको थियो नि त त्यहाँ ऊ गरेर ब्यान्डेज जस्तो लगाइदिएको थियो छोपिदिएको थियो डाक्टरले दुःख त थियो होला नि मतलब दुखेको त थियो होला नि बेसी दुख्नु त अब किन नदुख्नु त्यतिखेर दुख्न थालिहाल्यो यो दायाँ हातको त झन् केही पनि थिएन आगलाहरू कर्याङ कुरुङ भएर माथिसम्म घाउ छ क्या मेरो यो लुगाले छिक्क्या छ यसको चाहिँ माथिसम्म घाउ छ ए दुख्या छ दुख्या त छैन माथिसम्म घाउ छ के भएको भनेपछि माथिसम्म यो माछा छाला तानेको हजुर त्यो मसिनले पेलेको वहीँसम्मै छ यी हो यहाँसम्म हजुर हो त्यहाँसम्म छ अहिले कतिमा 7 महिना भयो है 8 महिनाको बिचमा तर यति मासु पनि पलाएछ हजुर मसिन हड्डी मात्रै थियो अनि त्यहाँपछि हाम्रो कि अनि 12 बजेदेखि अपरेसन सुरु भएको अनि यो हात चाहिँ त्यतिखेरै त्यो अपरेसनमै झिकेर फालिदिए कामै केही पनि लाग्दैन भनेर अनि पछिल्ला दिनको 12 बजे अपरेसन सितेको त्यहाँपछि मलाई होस आएर पछि मैले खाना खाएको पानी खाएको त्यो हात चाहिँ पछि फाल्नुभयो यो हात त बच्छ भनेर डाक्टरहरूले बच्छ हामी जसरी पनि बचाउँछौँ अब यहाँभन्दा अरू हस्पिटलमा रिफर गर्ने ठाउँै छैन अब कहाँ रिफर गर्नु रिफर पनि गर्दैनौँ हामी जसरी भए पनि यो हात बचाइदिन्छु भनेर आधी महिनासम्म राख्यो अनि त्यो नसा जो मेन नसो हुन्छ नि त्यो नसो बिग्रेको रहेछ कि अनि यो नसो बिग्रिँदाखेरि नसाले काम नगरेर अनि पछि लास्ट यो खुट्टाको नसा झिकेर त्यहाँ हातमा राखेको अनि त्यसले पनि 9 दिनसम्म काम गर्यो 9 दिनको साँझ चाहिँ इन्फेक्सन भएर पछि हातै भित्र सडेको रहेछ कि अनि पछि हातै निकालेर फालिदियो तपाईँ कन्भिन्स हुनुभयो त्यो फाल्नलाई हजुर अब क्यान्सर हुन्छ त्यो हात माथिसम्म जान्छ पछि आफैलाई गाह्रो हुन्छ भन्यो डाक्टरले अनि मैले पनि फालिदिनु भने हातै पनि कालो भयो कि पछि सडेर अनि हात कालो भयो त्यही भएर अनि अब उसलाई त फिलिङ छैन अलिक ठुलो भएको भए आमा खै भन्थ्यो होला हजुर आएपछि यहाँ दुखिया छ उहाँ दुखिया छ उसलाई के थाहा हुन्छ र के थाहा तर पहिलोचोटि बच्चासम्मतिर दुध खुवाउन त गाह्रो भयो होला नि हजुर अझ पनि म त आफै त कहाँ खुवाउन सक्छु ड्याडीले झिक्दिनुहुन्छ अनि खान्छ अहिले तपाईँलाई सबै हेरिदिनुहुन्छ उहाँले हजुर उहाँले त हेर्छ पछिल्लो समयको घटना के छ भने होइन हुन त रूपा कृष्ण पनि यहीँ हुनुहुन्छ धेरै दर्शकहरूले भन्नुभएको केटालाई भयो भने चाहिँ मतलब श्रीमानलाई भयो भने चाहिँ श्रीमती मरि मेटेर लाग्छन् र एकदमै सत्य सावित्री भएर बस्छन् धेरै माया गर्छन् तर केटीलाई भयो भने चाहिँ श्रीमानले कम हेर्छन् र हेला गर्छन् भनेको थियो तपाईँको अवस्था चाहिँ के छ अहिले श्रीमानबाट अहिले त त्यस्तो त केही पनि छैन हेला भन्ने त त्यस्तो अब म गर्नु पनि गर्दिनँ तँलाई यस्तो गर्दिनँ उस्तो गर्दिनँ केही पनि भनिसकेको छैन त्यसो त अहिले भन्न मिल्दैन त्यो त गरेको पनि छैन अब पछिको चाहिँ अब कसले थाहा छ कहिले थाहा छ त्यो पछिको त अब खै के गर्ने रहेछ अहिले त त्यस्तो केही पनि गरे छैन तर गाह्रो त एकदमै गाह्रो महिना महिनामा महिना पछि महिनाहरू हुन्छु नुहाउनु यताउता गर्न अब गाह्रो त हजुर उहाँले गर्छिन्छ कपाल गर्ने काम नुहाउने सबै खुवाउनु पनि पर्छ पछिल्लो समयको तपाईँ कृष्ण बनिराख्नु भएको छ फेरि केही समय अगाडि कृष्णको रूपमा राधा बनेको छ अहिले तपाईँ कृष्ण बनिराख्नु भएको छ होइन एक हिसाबले परिवारमा त गाह्रो हुन्छ नै यो अवस्था देख्दा तर पनि फेरि ह्यान्डलिङ गर्दा पनि गाह्रो होला बच्चा पनि सानो होइन तैमाथि एउटा परिवार पाल्नु पनि पुरै जिम्मेवारी तपाईँसँग बच्चा पनि हुर्किँदै गरेको अवस्थामा आमाको यो हालत हामी त्यो सहन त्यो भन्न त सक्दैनौँ होइन तपाईँको पीडाबाट यो माहौल कन्ट्रोल गर्न अप्ठ्यारो हुनाले अप्ठ्यारो त धेरै अप्ठ्यारो छ तैपनि अब मैले सम्हालिरहेको छु जे जस्तो भए पनि अहिलेसम्म अगाडि सपोर्ट पनि अब घरको पनि त्यत्तिकै छ भन्नु पऱ्यो घरले पनि त्यस्तो उ गरेको छैन
घरबाट पनि सपोर्ट मिलिरहेछ, सबै ठाउँबाट सपोर्ट मिलिरहेछ। अलि के हो भने आर्थिक समस्या अब हात लगाउन पाइदियो भने त्यो त्यो सबैभन्दा ठुलो खुसी हुने हो भन्ने लागिरहेछ मलाई। हजुर, यो अपरेसन चाहिँ मेलले नै बेहोरिया छ भनौँ, कम्पनीले नै। अब त्यसपछि त्यसपछि उ चाहिँ आफ्नै अहिले त्यस्तो केही कुरा भएको छैन। उपचारको भन्यो भने अब उपचार सकिसक्यो अब त्यसको त्यस्तै छ, अब आफै गर्नु पर्ला जस्तो छ। हजुर, हात हाल्न के भनेको छ अब त्यो पनि कम्पनी पनि ठुलो होइन, घरै घरैसी उद्योग हो। अनि अब त्यो त्यो मान्छे पनि खासै अब गतिलो छैन के, गरिहाल होला जस्तो लागेन। अब अहिले त लगत्तै त गर्छ पनि, घर जग्गा बेचेर पनि घर ल गर्नु त, पछि के गर्ने भन्ने भयो के। त्यो अब मि हस्पिटलको त लगभग हाम्रो 10-12 लाख जति लाग्यो होला बेहोरे छ। तपाईँलाई त अहिले यस्तो जिम्मेवार छ कि भनौँ न, नकमाऊ भने परिवार कसरी पाल्ने, कमाउन जाउँ भने परिवार कसले हेरिदिने भन्ने अवस्थामा हुनुहुन्छ तपाईँ होइन। पछिल्लो समय के गरिराख्नु भएको छ त? पछिल्लो समय अब के गरिरहेको छैन, यिनीहरूकै स्याहार सुसार गरिरहेको छु मैले, यिनीहरूलाई नै राख्दै गरिरहेको छु। आम्दानीको स्रोत केही पनि छैन मेरो, छैन। हजुर, कोठाबाट के हुनु, अब सानो दाइको जब छ त्यसैबाट अब उता घर परिवार चलाइरहेको छ, यताको पनि दुइटैतिर दाइले नै हेर्नु भएको छ। दाइ सानो सिपाही हो, त्यही नै हो, त्यति नै हो। अरू आर्थिक हजुर हजुर सबै उता त्यत्रो 12-13 जनाको फ्यामिली छ हाम्रो, सबै त्यसैबाट ऊ भइरहेको छ मेन्टेन। म होटेलमा जब हजुर अब तपाईँलाई यस्तो छ अहिले होटलमा जब यता पनि गर्नुहुन्न, काम गर्नुहुन्न भन्यो भने उहाँलाई दिउँसो जे पनि हुनसक्छ होइन, खाना मन लाग्ला, टोइलेट जान मन लाग्ला, बच्चा छ सानो होइन, त्यो हेर्नुपर्ने बाध्यताले पनि के सोच्नु भएको छ अब? अब जब गर्ने भन् जब गर्ने त सोच भएको हो, तर समयले भ्याउँदैन मेरो। जब कसरी गर्ने, अब बाबु सानो छ, अब श्रीमती त्यस्तो छ अशक्त, बाबु भने त्यस्तै छ अब सानो, तिनीहरूको स्यास गर्नु पऱ्यो, दिनभरि तिनीहरूकै उयो गर्नुपर्छ। जब कतिखेर गर्ने टाइमै हुँदैन, मसँग टाइम छैन। तर तपाईँलाई सोध्न त नमिली मैले होइन, किन यो टाइममा तर घरबाट त्यस्तो कर आउने गर्छ, जो कोही को नआउन सक्छ होइन, कुनै समयमा आउन सक्छ, तपाईँलाई अप्ठ्यारो परेको भएर उहाँलाई पनि स्याहार सुसार गर्ने मान्छे भएको भएर, किनभने त्यो समाजमा अहिले त्यो रीत छ कि घरको बुहारीले काम गर्न सकेन भने अर्को कुनै उपाय अप्नाउने, त्यसमा बिहे गर्न त बाबु भन्ने कोही हुनुहुन्छ समाजमा, घरमा त्यस्तो अब त्यस्तो त अब धेरै छन् भनौँ, अब बुढोपाकाले नबुझेर पनि भन्ने हुनसक्छ, त्यो शिक्षा नभएर पनि हुनसक्छ, त्यस्तो हाम्रो माइन्डले चाहिँ गरेको छैन भनौँ। बिहे गर्यो भने त्यसले त्यसको स्याहार सुसार गर्ने बुहारी भइहाल्छ, नभए तैँले कमाउन सक्छस् भन्ने पनि कुरा आएको थियो, अब हामी त्यतातिर चाहिँ गएनौँ। हजुर हजुर, लभ म्यारेजले भन्नु पर्यो हजुर, कति वर्ष लभ त अब त्यस्तै हो, एक वर्ष हजुर। तपाईँले माया गरेर बिहे गर्नुभएको, सायद त्यही भएर आजसम्म यति साथ पाइराख्नु भएको छ। श्रीमानबाट त्यस्तो धोका होला भनेर कहिले शङ्का गर्नुहुन्छ, लाग्छ कहिले मनमा कुरा खेल्छ? लाग्दैन त्यस्तो त मलाई। अब यसो अरू कसैले अब धेरै कुरा लगाएर, आमबाउले, बाहिरको मान्छे, दाजुभाइले, अब हुन्छ नि त गाउँघरतिर महिलाहरू यसै बसेको बेला धेरै कुरा लगाएर केही मेरो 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 दुःख छोडेर उनीहरूको कुरा अगाडि बढायो भने त त्यो बेग्लै हो, त्यो भन्न सकिँदैन। तर म चाहिँ सोच्दैन त्यस्तो गर्छिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। हजुर, यति धेरै विश्वास छ, हजुर, यति धेरै विश्वास बटाउनु भएको छ श्रीमतीले, कुनै दिन तपाईँको मन मोडियो भने होइन, माया गरेर ल्याएको श्रीमती त्यस्तो त नहोला सायद मेरो, जहाँसम्म मैले सोचेको छु। आज तपाईँहरूलाई हामीले कृष्ण ओलीको घरमा भेटेका हौँ, तपाईँ यहाँ किन आउनुभएको थियो, म हामी पनि एकदमै सरप्राइजमा थियौँ, तपाईँलाई त मैले याद पनि गरिनँ आज यो अवस्थामा हुनुहुन्छ भनेर होइन, सोच त पनि सोचिनँ। बाबुले तौलो खाइदिए दाई, के गर्न आउनुभएको थियो तपाईँ यहाँ?
हामी त त्यत्तिकै भेटघाट अब कसो क्या हो अब हात हालेर आउनुभयो है उहाँ भाइ अनि कस्तो हो त्यो हात के हो कतिसम्म लाग्छ कस्तो लाग्छ भनेर आएको अनि अब यसो भेटायो भने मिडिया सिडियातिर अब उहाँले त अब सबैलाई चिन्नु भएको छ उहाँलाई पनि सबैले चिन्नु भएको छ हामीलाई त कसैले चिन्नु पनि भएको छैन हामी त्यस्तोतिर गएको पनि छैन नि त अनि त्यही भएर के सल्लाह लिउँ भेटघाट गरौँ भनेर आएको कृष्णमुनिले हात हालेर आउनुभयो भनेर खबर थाहा पाउनु भएको थियो हजुर त्यो त हामीले युट्युबमा हेरेको थियौँ अनि त्यहाँ देखेर तपाईँको यो दुःख देखिसक्नु भएको छ दर्शकले धेरैलाई माया गर्नुभएको छ त्यो अपेक्षा हाम्रो पनि हो दर्शकलाई के भन्न चाहनुहुन्छ दर्शकबाट के अपेक्षा राखिराख्नु भएको छ अब त्यही हो सबै नेपाली दाजुभाइहरूको सबैको साथ सपोर्ट पाएपछि त्यही हो कृष्ण भाइ जस्तै म पनि बन्छु कि हालेर भोलि म पनि कसैलाई केही गर्न सक्छु कि भोलि सानो बाबु छ त्यसलाई पनि केही गर्न सक्छु कि भन्ने हो हात भइदिए पनि धेरै गराए त मिल्थ्यो कि मलाई मैले कमाउन सक्थेँ कुनै न कुनै काम गर्न सक्थेँ नभए व्यवसाय गर्न सक्थेँ भन्ने अपेक्षा हो मेरो हात भयो भने म त्योभन्दा ठुलो खुसी मलाई अरू कुनै पनि हुने छैन कृष्णजीको सपोर्टबाट मैले यति ठुलो सपोर्ट पाएँ होइन उहाँलाई भेट्न आउँदा हजुर पनि भेटिनु भयो यसको लागि धेरै धन्यवाद छ उहाँको नै सपोर्ट हो भन्नु पऱ्यो होइन अब हाम्रो भन्दा नि उहाँले नै सपोर्ट गर्नुभएको जस्तो लाग्यो मलाई अब तपाईँ ढुक्क हुनुहोस् कृष्णजीलाई माया गरे दर्शकले तपाईँलाई पनि माया गर्नुहुनेछ हजुर मलाई पनि विश्वास छ त्यसमा हजुर पक्कै पक्कै पनि गर्नुहुन्छ हजुर आशा छ आशा भन्दा पनि भरोसा छ अब कृष्णजीले अब त्यही भन्नु त्यही भन्यो भाइले अब मैले त अब गएँ पहिला यसरी गएँ अब मैले त हुन्छ पनि सोचेको थिएँ होइन हुँदैन पनि सोचेको थिएँ अब भयो मलाई त सब राम्रो भयो मैले हात पनि हालेँ खुट्टा पनि हालेँ राम्रो भयो अनि म बम्बईमा गएँ अब त्यहाँ बम्बईको हातहरू बुझ्नुहोस् हजुरहरू पनि अनि अब मेरो हात त महँगै पर्यो महँगै हो अनि पछि फेर्दाखेरि पनि बदल्दाखेरि पनि मलाई महँगै पर्छ भनेर भन्नुभयो जति हात हाल्दाखेरि पऱ्यो त्यति नै पछि फेर्दाखेरि बनाउँदाखेरि पर्छ भन्नुभयो अब उहाँको हात छैन होइन हात नहुँदा कस्तो पीडा हुन्छ मलाई पनि थाहा छ होइन उहाँ झन् महिला होइन अनि त्यही भएर उहाँ पनि हातको लागि बुझ्न आउनुभएको थियो के छ कस्तो छ भने होइन उहाँको चाहिँ जस उहाँले सपोर्ट पाउनुभयो भने होइन मेरो जस्तै हात पनि सस्तोमा हाल्न सक्नुहुन्छ किनभने उहाँको हात चाहिँ अलिक तलबाटै छैन नि त तलबाट तलसम्म छ होइन त्यसैले उहाँको चाहिँ त्यति लाग्दैन मैले उहाँ गएर बुझेअनुसार होइन त्यही भएर केही सहयोग उहाँको लागि पनि भयो भने होइन थोरै रकमले उहाँको हात दुईवटा हात बन्न सक्छ थोरै भन्नाले फेरि थोरै पनि होइन होइन लाग्छ उहाँको पनि होइन तर मेरो जति लाग्दैन होइन त्यसैले केही सपोर्ट भयो उहाँ पनि महिला हुनुहुन्छ सानो बाबु छ अनि अङ्कललाई धेरै मलाई पनि साह्रै दुःख लाग्यो अप्ठ्यारो किनभने मलाई पनि थाहा छ अब हात नहुँदा कस्तो पीडा दुःख हुन्छ भनेर होइन अनि त्यसैले उहाँ खुसी हुनुहुन्छ अहिले चाहिँ हौसला उहाँ पनि मलाई देखेर अलि हौसला बढेको छ उहाँलाई पनि होइन हुन्छ भनेर मैले पनि उहाँलाई भनेको होइन नातिनुहोस् धैर्य गर्नुहोस् होइन सुरुमा के हुन्छ थाहा हुन्न होइन बिस्तार धैर्य गर्नुहोस् सबै राम्रो हुन्छ भनेको छु होइन अनि म मेरो तर्फबाट होइन के गर्न सक्छु त भनेर मैले पनि सक्ने जति गर्छु भनेको छु उहाँलाई संस्थाहरूबाट केसबाट हुन्छ होइन अनि अपाङ्ग संस्थाहरूबाट केही गर्न सकिन्छ कि भनेर म सक्ने जति गर्छु उहाँको लागि त्यही नै हो